नमस्कार, कार्यक्रम जनताका कुरामा म अशोक कुमार। कार्यक्रम जनताका कुरा, दूर दराजमा रहेका बस्तीका कुरा, विकास निर्माणका कुरा, घाँस बाँस र कपासका कुरा, अनि शिक्षा स्वास्थ्य र रोजगारीका कुरा, कार्यक्रम जनताका कुरा। कार्यक्रम जनताका कुरा विशेष गरेर हामीले कर्णाली प्रदेशलाई मध्यनजर गरेर उत्पादन गरेको कार्यक्रम जनताका कुरामा कर्णाली प्रदेशका 10 जिल्ला, 25 नगरपालिका र 54 गाउँपालिकाहरू र त्यहाँका स्थानीय जनप्रतिनिधिहरू र कर्णाली प्रदेशका 7 मन्त्रालय र मन्त्रीहरू देश र जनताप्रति कत्तिको उत्तरदायी छन् र यिनको पारदर्शिता र जवाबदेताको विषयमा बहस र छलफल गरिने कार्यक्रम जनताका कुरा। कार्यक्रम जनताका कुरामा हामी तात्तातो विषयवस्तुलाई मध्यनजर गरेर बहस र छलफल पनि गर्ने गर्दछौँ। देशमा उठिरहेको समसामयिक विषयलाई पनि हामी केन्द्रित रहेर कार्यक्रम उत्पादन गर्ने गर्दछौँ। कार्यक्रम जनताका कुरामा यतिखेर सरकारले सुखी नेपाली र समृद्ध नेपालको नारालाई अघि सारिरहेको अवस्थामा सबै तिनै तहका सरकारहरू यसलाई पूर्णता दिनका लागि परेका छन्। देशमा तिनै तहको सरकार चलाउनका लागि सरकारको नेतृत्व गरिरहेका ठुला पार्टी अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र साबिकको नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र दुईटा ठुला पार्टीहरू मिलेर एकता भएर जुन ठुलो पार्टी बनेर दुई तिहाईको सरकार चलाइरहेको छ, दुई तिहाईको सरकारले तिनै तहका सरकारको नेतृत्व गरिरहेको छ। यसले सबै किसिमका आफ्ना भातृ सङ्गठनहरू र जनवर्गीय सङ्गठनहरूको एकता प्रक्रिया पनि क्रमबद्ध रूपमा टुङ्ग्याउँदै आइरहेको अवस्थामा त्यहाँको एकता प्रक्रियाहरू के भइरहेको छ र त्यहाँका बाँकी भातृ सङ्गठनहरूका बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीले यिनै विषयमा कुराकानी गर्नका लागि हामीले अतिथिको रूपमा बोलाएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा कालीकोट जिल्ला कमिटीका सचिवालयका सदस्य दिनेश चन्द्र। पक्ष रूपमा जनताका लागि भनेर उहाँ लडिराख्नु भएको छ, यिनै विषयवस्तुलाई आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद हजुरलाई। अनि के गर्दै हुनुहुन्छ आजभोलि? अब आजभोलि पार्टी एकताको कार्यक्रममा सक्रिय भएर लागिरहेका छौँ। पार्टी गठन र पार्टी कार्यक्रमहरूको प्रक्रियामा हामी जुटिरहेका छौँ अहिले तत्कालीन हिसाबले हेर्दाखेरि। पार्टी जुन एकताको कुरा अहिले चलिरहेको जल्दो बल्दो अवस्था जुन भइरहेको छ, यी पार्टी एकता भातृ सङ्गठनका पद सद बाँडफाँड गर्ने कुराहरू अहिले एकछिनपछि के चलिरहेको छ भन्ने कुराहरू हामी बिस्तारै गरौँला। पहिला सुरुमा म यहाँलाई के भन्न चाहन्छु भने यहाँ एउटा नेपाल कम्युनिस्ट पार्टीको जिल्ला कमिटीको सचिवालय सदस्य पनि हुनुहुन्छ र सिङ्गो एउटा नगरपालिकाको नगरको अध्यक्ष पनि हुनुहुन्छ। यहाँको राजनीतिक अवस्था अरूको भन्दा अलि माथिल्लो लेभलमा छ, यहाँले नेतृत्व गर्नुहुन्छ। जुन यहाँले नेतृत्व गरिरहनु भएको जुन आस्था छ, जुन पार्टी छ, त्यसैको त्यही पार्टीको सरकार जुन नेपालमा चलिरहेको छ, अहिले देशमा चलिरहेको छ र यही पार्टीको अगुवाईमा देशमा संविधान पनि बन्यो। जुन संविधान बन्दाका बखत संविधानमा उल्लेख भएका कुराहरूबाट हामी आजको कार्यक्रम सुरुवात गरौँ। संविधानमा उल्लेख भएको सुरुकै अवस्थामा के छ भन्दाखेरि नेपाल एक समाजवाद उन्मुख राष्ट्र हुनेछ भनेर समाजवादलाई बढी प्राथमिकता दिएको छ, होइन? यो समाजवाद जुन समाजवाद छ नि, त्यो समाजवाद एउटा संविधानमा मात्रै लागू हुने हो या संविधानमा लेखिने मात्रै हो? अबको तपाईँको एकता प्रक्रियासँगै त्यो समाजवादमा टेकेर एकताको प्रक्रिया हुन्छ अथवा के हुन्छ, यो कुरामा अलिकति बुझाइदिनु। अब अहिले के छ भने कम्युनिस्ट पार्टीहरूको सैद्धान्तिक मान्यता र सत्ता सञ्चालनको प्रक्रिया समाजवादी व्यवस्था हो। जो कम्युनिस्टहरू जति सङ्घर्ष गरिरहेछन् त्यो सङ्घर्ष के का लागि गर्छन् भन्दाखेरि समाजवादी सत्ता प्राप्तिको लागि र त्यो साम्यवादी व्यवस्थासम्म पुग्नका लागि कम्युनिस्टहरू सत्तामा सङ्घर्ष गरेर कम्युनिस्टहरूले त्यो खालको सत्ता सञ्चालनको प्रक्रियामा अघि बढ्ने योजनामा बढिरहेका हुन्छन्। त्यसै सन्दर्भमा हाम्रो नेपालको सापेक्षतामा हेर्नुभयो भने हाम्रो संविधान नै समाजवाद उन्मुख भनेपछि संविधान लेख्ने बेला पनि कम्युनिस्टहरूको चाहिँ छाया यो चाहिँ संविधानमा परेको छ र समाजवाद उन्मुख राज्य
अर्थात् यो नेपाल समाजवाद उन्मुख हुनेछ भन्ने कुरा संविधानमै लेखिएको छ र त्यसैको आधारमा त्यो लक्ष्य प्राप्तिको लागि अहिले चाहिँ हाम्रो देश नेपालमा विगतको दिनमा जो नेपालको राजनीतिमा ठुलो हैसियत राख्ने दुईवटा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएका छन् र एक ठाउँमा आएर समाजवादी व्यवस्था प्राप्तिका लागि नयाँ खालको सङ्घर्ष नयाँ खालको चाहिँ रणनीति बनाएर अब चाहिँ नेपाललाई समाजवाद उन्मुख बनाउनको लागि नेपालको सत्तालाई समाजवादतिर उन्मुख गर्नको लागि अहिले त्यो प्रक्रियामा हाम्रो पार्टी बढिरहेको छ। समाजवाद उन्मुख बनाउनको लागि पार्टी अगाडि बढिरहेको छ हेर्दा राम्रो छ। वास्तवमा समाजवाद भनेको छ नि, समाजवाद अब लागु भयो भने जनताहरूले के पाउँछन्? के का लागि समाजवादको जनताहरूले विश्वमा वर्गीय दृष्टिकोणले हेर्नुभयो भने सत्ता दुई प्रकारका हुने गर्दछन्। एउटा श्रमजीवी सर्वहारा वर्गको सत्ता हुन्छ जसको नेतृत्व कम्युनिस्ट पार्टीले गरेर हुन्छ, अर्को पुँजीवती वर्गको सत्ता हुन्छ त्यसको नेतृत्व अन्य कुनै दक्षिणपन्थी शक्तिले गरेर हुन्छ। त्यसो हुँदा समाजवादको चाहिँ नेतृत्व गर्ने भनेको कम्युनिस्ट पार्टीले हो र कम्युनिस्ट पार्टीले चाहिँ स्थापना गर्ने समाजवादी व्यवस्था भनेको के हो भने यो सर्वहारा वर्गको एकदम समाजमा रहेका चाहिँ निम्न वर्गको उत्पीडनमा रहेको समुदायको र समाजमा चाहिँ एकदम हेपिएको वर्गको पक्षमा चाहिँ कम्युनिस्टहरूले वकालत गरेर त्यसको पक्षमा समाजवादी व्यवस्थाको लागि यिनीहरूले चाहिँ वृक्षारोपण गर्ने हो। त्यसो हुँदा यो समाजवादी व्यवस्थामा भोलि चाहिँ गरिबी, तपाईँले हेर्नुभयो भने गरिबीको सङ्ख्या चाहिँ अन्त्य हुने हो, समाजवादी व्यवस्थामा समान किसिमको चाहिँ हक अधिकारहरू चाहिँ सुनिश्चित हुने हो, समान किसिमको चाहिँ व्यवस्था लागु हुने कुरा समाजवादी व्यवस्थामा हुने गर्छ। यसको मतलब त त्यसो भनेपछि समाजवादी व्यवस्था भनिसकेपछि गरिबहरूको बाहुल्यता नभएको अहिलेको अवस्थामा गरिबहरूका कुराहरू सुनाइ हुने हो, दुखी अब जस्तै उत्पीडन वर्गहरू छन् दलितको कुराहरू सुनाइ हुने, दलितका हक अधिकारहरूको वकालत हुने, पिछाडि परिएका वर्गहरू होइन, अनि दुर्गम गाउँका बस्तीहरूका जनताहरूको आवाजहरू सुनाइ हुने यो खालको व्यवस्था हो, अथवा तिनीहरूको के हुन्छ अब त्यो दलितबाट अनि पिछडिएको वर्गबाट अनि त्यसपछि दुर्गमका गाउँहरूबाट अब के ठुला नेताहरू बन्छन्? हो, अब एउटा कुरो के हो भने हिजोको चाहिँ तपाईँले समाज हेर्नुभयो भने अत्यन्तै सामन्तवादी समाज र सामन्तवादी लिडरसिपमा चाहिँ समाज चलिरहेको थियो। हिजोका दिनमा पछाडि परेको समुदाय तपाईँले हेर्नुहुन्छ, हिजोको दिनमा चाहिँ दलितको लिडरसिप, महिला जो लैङ्गिक रूपमा उत्पीडनमा परेको महिलाको लिडरसिप, त्यस्तै गरेर चाहिँ केन्द्रीय सत्ताबाट उत्पीडनमा परेको कर्णालीको लिडरसिप लगायतको चाहिँ उत्पीडनमा परेको समुदायको लिडरसिपको विकासमा हेर्नुभयो भने हिजोको सामन्तवादी समाजमा त्यो खालको लिडरसिप र त्यो समुदायलाई राजनीतिक प्रभाव पर्ने खालका कार्यक्रमहरू थिएन। अब अहिले नेपालको क्रान्ति, 10 वर्षीय जनयुद्ध र 10 वर्षीय जनयुद्ध पछिका यी शान्तिपूर्ण चाहिँ क्रान्तिभित्र भएको परिवर्तनले हेर्नुहुन्छ भने यसले के गरिरहेछ भने उत्पीडनमा परेको समुदायलाई माथि उठाउने काम गरिरहेछ। लैङ्गिक रूपमा उत्पीडनमा परेको, सामाजिक रूपमा चाहिँ उत्पीडनमा परेको र चाहिँ भौगोलिक रूपमा उत्पीडनमा परेको समुदायलाई माथि उठाएर अहिलेको राज्यको मूल प्रवाहमा जोड्ने र राज्यको नेतृत्वमा यसको विकास कसरी गर्ने भन्ने कुरा कम्युनिस्ट पार्टी र समाजवादी व्यवस्थामा हुने गर्दछ। त्यसो हुँदा अहिले कम्युनिस्ट पार्टीले चाहिँ सञ्चालन गरेको सत्ता सञ्चालनको प्रक्रिया र कम्युनिस्ट पार्टी निर्माण र गठनको प्रक्रियामा पनि पछि परेको समुदायलाई कसरी ठाउँ दिएर यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा कम्युनिस्ट पार्टीको एउटा चाहिँ सैद्धान्तिक मान्यता भन्नुहोस् या चाहिँ यसको चाहिँ सिद्धान्त त पछि परेको वर्गलाई अघि बढाउनको लागि यसले आफ्नो कार्यक्रम र नीति अगाडि बढाएर गरिरहेको कुरा हामीले चाहिँ भन्न सक्छौँ। अब यसमा छ नि, तपाईँको पार्टी गरिबहरूका लागि लडिरहेको छ, गरिबहरूको वकालत गर्छ, दलितहरूको वकालत गर्छ, महिलाको वकालत गर्छ, अनि बालबालिकाको वकालत गर्छ र पछाडि पारिएका वर्गहरूको वकालत गर्छ। वकालत गर्नकै लागि यो पार्टीको निर्माण भयो, एकता भयो र यो एकता प्रक्रिया अब तल गाउँ लेभलमा, तल जन लेभलसम्म पनि पुग्छ, अरू भातृ सङ्गठनहरूमा पनि पुग्छ। यो भनिरहँदाखेरि जहाँ तपाईँ अहिले नेतृत्व गरिराख्नु भएको छ नि, जिल्ला कमिटीको एउटा सचिवालयको सदस्य हुनुहुन्छ अनि नगरको जिम्मेवारी व्यक्ति, नगरको अध्यक्ष पनि हुनुहुन्छ, जहाँ अहिलेसम्म समायोजन भइसक्यो, जहाँसम्म एकता भइसक्यो नि, त्यो ठाउँसम्म कतिको यसले असर गर्यो, अथवा यो जुन भन्ने छ नि दलितका आवाजहरू त्यहाँ आउने, जो दलितको प्रतिनिधित्व हुने, महिलाको प्रतिनिधित्व हुने, पिछडि पारिएका वर्गहरूको प्रतिनिधित्व हुने जुन सिद्धान्त एकातिर छ, तर व्यवहारमा यो कतिको लागु भयो, लागु भयो कि भएन? हो, पहिलो कुरा हाम्रो राजनैतिक र सैद्धान्तिक मान्यता के हो भने कम्युनिस्ट पार्टी सर्वहारा वर्गको अग्रदस्ता हो। पार्टी निर्माणको सवालमा हामीले चाहिँ पार्टीभित्र यो जातीय प्रतिनिधित्व, लङ्गीय प्रतिनिधित्व र अन्य प्रतिनिधित्व भनेर भन्दा पनि सर्वहारा वर्गको
प्रतिनिधित्व भयो कि भएन र सर्वहारा वर्गीय दृष्टिकोणमा पार्टी निर्माण भयो कि भएन भन्ने कुरा मेजर कुरा हो। अब त्यसैभित्र चाहिँ लिडरसिप विकासको सवालमा जो चाहिँ पार्टीले लिनुपर्ने नीति पार्टी कम्युनिस्ट पार्टीले लिनुपर्ने सैद्धान्तिक मान्यतामा कम्युनिस्ट पार्टीभित्रको लिडरसिप विकास र साङ्गठनिक विकास भयो कि भएन भन्ने कुरा अहिलेको मेजर कुरा हो। त्यसो हुँदा अहिले एकता प्रक्रियामा हामी के विषयमा चाहिँ कालीकोटको सन्दर्भमा तपाईँले हेर्नुभयो भने हामी के विषयमा पार्टीप्रति खुसी छौँ भने पार्टीभित्र अहिले जो लिडरसिपमा देखिएको लैङ्गिक रूपमा उत्पीडनमा देखिएको चाहिँ महिलाको सहभागिता, जातीय रूपमा उत्पीडनमा देखिएको दलितको सहभागिता र चाहिँ उत्पीडित क्षेत्रबाट देखिएको कुनाकन्द्राका बस्तीहरूबाटको लिडरसिप विकासको क्रममा हेर्नुहुन्छ भने कालीकोट जिल्लाले त्यो खालको चाहिँ साङ्गठनिक संरचना निर्माण गर्दाखेरि अधिकतम प्रयास गरेर समेटिएको छ। तपाईँले हेर्नुहुन्छ कालीकोट जिल्लाको जिल्ला कमिटीभित्र दलित समुदायका लिडरहरूको प्रतित्व, महिला समुदायको चाहिँ लिडरबाट आएका महिलाहरूको प्रतित्व हेर्नुभयो भने अहिले हुन त यो हिजो जसरी हामीले सङ्घर्ष गरिरहेका थियौँ त्यो सङ्घर्षको आधारमा जो खालको हाम्रो सोच थियो त्यति पूर्ति नहुन सके पनि अहिलेको परिप्रेक्ष्यमा अहिलेको चाहिँ सामाजिक अन्तर्विरोधको चाहिँ जो उत्पीडनका अन्तर्विरोधहरू छन् त्यसको सापेक्षतामा पार्टीले चाहिँ केही हल गरेको छ भन्ने कुरा हामीलाई महसुस भयो। अनि त्यहाँ कालीकोटको पार्टीको एकताको प्रक्रियालाई हेर्दाखेरि समानुपातिक र के अरे यो समानता र समावेशीका आधारले हेर्दाखेरि न्यायपूर्ण भएको छ या हुनुपर्ने नभएर नहुनुपर्ने भएको त्यस्तो के छ त्यहाँ? केही केही चिजहरू छुटेको भन्ने पनि आउनुपर्ने व्यक्तिहरू नआएको अथवा व्यक्तिवादी हावी भएको भन्ने पनि कुराहरू सुनिन्छ बेला बेलामा। जस्तो अब पार्टी निर्माणको सवालमा अहिले त हामी के हो भने हामी कुनै एउटा सानो युनिट निर्माण गरिरहेका छैनौँ। हामीले चाहिँ देशैभरि हेर्नुभयो भने ठुलो सङ्ख्यामा रहेको कम्युनिस्ट प्रतिको समर्थन कम्युनिस्ट पार्टीप्रतिको समर्थनको चाहिँ सङ्ख्या चाहिँ नेपालमा हेर्नुहुन्छ भने 60-70% समुदायको यसमा चाहिँ समर्थन छ। यो समुदायबाट लिडरसिप गर्न आएका हिजोका दुईवटा पार्टी बिचमा चाहिँ एकता प्रक्रियामा जाँदा दुईवटा ठुला पार्टीहरूलाई एक ठाउँमा ल्याउँदाखेरि कुनै न कुनै ढङ्गले चाहिँ जुन खालको सङ्गठनमा चाहिँ हिजो जति साथीहरू थिए त्यति साथीहरू चाहिँ अटाउन सक्नु हुने कुरा सक्ने कुरा चाहिँ अलि कम नै थियो। त्यसो हुँदा दुईवटा सङ्गठन एक ठाउँमा ल्याएर चाहिँ निर्माण गर्दा कहीँ कतै केही अपुग्ता हुनसक्छ, केही साथीहरू छुट्न सक्छन्, तर समग्र दृष्टिकोणले हेर्नुभयो भने पार्टीले अधिकतम प्रयास गरेर कालीकोटको लिडरसिपले अधिकतम चाहिँ ख्याल गरेर जो चाहिँ साङ्गठनिक रूपमा रहेका चाहिँ जिम्मेवारी साथीलाई कसरी जिम्मेवारीमा चाहिँ वहन गर्ने खालको चाहिँ वातावरण सिर्जना गर्ने र कमिटीमा चाहिँ उनीहरूलाई चाहिँ कसरी कमिटीबद्ध चाहिँ फर्मेसनमा चाहिँ ल्याउने भन्ने कुरामा लिडरसिपले अधिकतम मेहनत गरेर एक ठाउँमा ल्याएर चाहिँ पार्टी जिल्ला निर्माण गर्यो। पार्टी जिल्ला निर्माण गरिसकेपछि पार्टी जिल्ला सङ्गठनमा अटाउन नसकेका साथीहरूलाई पालिका स्तरका कमिटीहरूमा गठन गर्ने प्रक्रियामा त्यहाँ समेट्दै त्यो हुँदै तल वडा स्तरदेखि लिएर सेल स्तरसम्म जाँदाखेरि हाम्रो हिजोका दुईटै पार्टीमा रहेका सक्रिय कार्यकर्ताहरू छुट्ने अवस्था छैन। सबै कमरेडहरूले एक न एक जिम्मा लिएर चाहिँ अहिलेको चाहिँ हाम्रो पार्टीको गतिविधिहरू बढाइरहेका छन् र हामी त्यो प्रक्रियामा चाहिँ पार्टी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। अनि एउटा भन्ने एउटा सुन्ने गरिन्छ होइन, अब त्यो प्र्याक्टिसमा के छ अहिले एकताको प्रतिक्रिया जुन त्यहाँ बसेर छलफलमा नटुङ्गिएपछि माथिबाट सिधै सर्कुलर आउँछ, त्यो सर्कुलरको आधारमा यसरी गरेर जाऊ भनेर भनेपछि त्यही अनुसारले जाने भन्ने सुनिन्छ नि त। अब अहिले कुरा के हो भने पार्टीभित्र सङ्गठनको सङ्गठन गठनको विधिको चाहिँ अवस्था हामीले हेर्ने हो। अहिले तपाईँले हेर्नुभयो भने सङ्गठन निर्माणका दुईवटा सवाल हुन्छन्। एउटा सवाल निर्वाचित गर्ने सवाल हुन्छ जो चाहिँ इलेक्टेड गरेर चाहिँ सङ्गठन निर्माण हुन्छ, अर्को सेलेक्टेड विधि हुन्छ। अहिले हाम्रो पार्टी के हो भने एकताको प्रक्रियामा सिलेक्टेड विधि चाहिँ लागू गरिरहेछ। हिजोका जिम्मेवारीमा रहेका कमरेडहरूलाई अहिलेको जिम्मेवारीमा कसरी जोड्ने भनेर हिजोको साङ्गठनिक आधारमा हिजोको सङ्गठनको चाहिँ जिम्मेवारीको आधारमा अहिले सङ्गठनको जिम्मेवारी चाहिँ ठोस गर्ने प्रक्रियामा हाम्रो पार्टी छ। त्यसो हुँदा त्यो प्रक्रियामा जाँदाखेरि अहिले पार्टीभित्र एउटा खालको सिस्टम छ, आधिकारिक निकायको रूपमा रहेको चाहिँ साङ्गठनिक जिम्मेवारी पाएका साथीहरूको बिचको छलफलबाट टुङ्गिएको छ। यो चाहिँ कुनै एउटा व्यक्तिले तोकेर सङ्गठन तोकिएको होइन। जस्तो केन्द्रमा तपाईँले हेर्नुहुन्छ भने पार्टीभित्र चाहिँ गर्ने गतिविधिहरू दुईवटा अध्यक्ष बसेर चाहिँ एउटा निश्चित गाइडलाइन बनाउनुहुन्छ, त्यसलाई अन्य सङ्गठनले कार्यान्वयन गर्ने हो। त्यस्तै प्रदेश स्तरमा आउनुभयो, जिल्ला स्तरमा आउनुभयो भने पनि जिम्मेवारी पाएका साथीहरू जो जिम्मेवारी पाएका कमरेडहरू हाम्रो लिडरसिपमा हुनुहुन्छ उहाँहरूले एउटा खालको चाहिँ गाइडिङ गर्ने पोलिसी निर्माण गर्नुहुन्छ र साङ्गठनिक जिम्मेवारीको विषयमा त्यो खालको स्थिति सिर्जना गरेर उहाँहरूले चाहिँ फलो गर्नुहुन्छ। त्यो कुरा पार्टी सङ्गठन यो हुँदाखेरि त केन्द्रीय त हाबी भएन र
राजनीतिमा केन्द्रीयता आयो भने अब पार्टीभित्र केन्द्रीयता र जनवाद दुइटै चाहिँ समान ढङ्गले अगाडि बढ्नुपर्छ कम्युनिस्ट पार्टीमा. तपाईँले हेर्नुभयो भने यदि कम्युनिस्ट पार्टीमा जनवाद मात्रै भयो भने कम्युनिस्ट पार्टी हुन सक्दैन. कम्युनिस्ट पार्टीमा केन्द्रीयता मात्र भयो भने पनि समाजवाद भनेको त समाज हावी हुन्छ त राजनीतिमा. समाज हावी भएको समाजवाद होइन र. समाज हावी हुने भनेको विकासी सवालमा र समाज हावी हुने भनेको क्रान्तिको सवालमा हो. क्रान्ति परिवर्तनमा चाहिँ समाज अगाडि बढ्नुपर्छ. जस्तो अहिले तपाईँले हेर्नुभयो भने क्रान्तिमा र चाहिँ राजनैतिक एजेन्डामा चाहिँ समाज अगाडि बढ्ने हो. राजनैतिक नेतृत्व त पार्टी सङ्गठनले गर्ने हो. पार्टी जिम्मेवार पाएको लिडरसिपले राजनीतिक नेतृत्व गर्ने हो. सङ्गठन भनेको के हो भने सङ्गठन भनेको यो लिडरसिपको कुरा हो. लिडरसिपको कुरामा लिडरसिप र सङ्गठनले गर्ने हो. अब राजनीतिमा चाहिँ हाबी भनेको राजनीतिक परिवर्तनको लागि समुदाय हाबी हुने हो. जस्तो तपाईँले हेर्नुभयो भने समाजवाद ल्याउनुको लागि सङ्गठन मात्रैले पुग्दैन, सम्पूर्ण जनता समाजवादी व्यवस्थाको लागि चाहिँ अगाडि बढ्न तयार हुनुपर्छ. हिजो हामीले जनयुद्ध सुरु गऱ्यौँ, जनयुद्धमा धेरै जनसमुदायको सहभागिता रह्यो होइन. भनेपछि जनयुद्ध एउटा चाहिँ के थियो भने क्रान्ति थियो. आफैमा क्रान्तिमा थियो समुदायको सहभागिता रह्यो. अब अहिले हामी समाजवादको नारा हामीले चाहिँ समाजमा दिइरहेछौँ. समाजवादी नारामा सबै समुदायले हामीलाई साथ दिनुपर्छ. तर त्यसको लिडरसिप गर्ने भनेको कम्युनिस्ट पार्टी हो र कम्युनिस्ट पार्टीको क्याडरहरूले त्यसको लिडरसिप गरेर समाजवादी व्यवस्था प्राप्तिको लागि चाहिँ अगाडि बढ्ने हो. त्यसो हुँदा राजनीतिमा कुरा के हो भने समाजलाई अगाडि बढाउने र समाजमा चाहिँ दृष्टिकोण राजनीतिक एजेन्डा जनताको बिचमा र समाजको बिचमा राख्ने जिम्मा भनेको पार्टी सङ्गठन र पार्टी लिडरसिपको कुरा हो भन्ने लाग्छ मलाई. यी त अब यहीँ भए सङ्गठनका निर्माणका कुराहरू जुन जिल्ला तहदेखि केन्द्र तहसम्म जुन चलिरहेको जुन अहिलेको एकता प्रक्रिया छ यसका कुराहरू भए. अब तपाईँ अब नगर कमिटीको अध्यक्ष पनि हुनुहुन्छ. अब नगर कमिटीमा विभिन्न त्यहाँ पनि भातृ सङ्गठनहरू छन्, त्यहाँ जनवर्गीय सङ्गठनहरूलाई तपाईँले एकता प्रक्रिया गर्दाखेरि समावेशी र समानताको आधारमा जुन गर्नुपर्ने जुन चलिरहेको छ त्यो त अब गर्नु नै पर्यो होइन. त्यसका लागि के छ यहाँ प्रतिशत भन्ने छ अथवा क्षेत्रगत भूगोलगत आधारले के आधारले त्यो छुट्याएर गर्ने. अब अहिले अहिले के छ भने हामी पार्टीभित्र पनि हामीले बहस गरिरहेछौँ. पार्टीभित्र लिडरसिप विकासको सवालमा मैले अघि भने पछि परेको समुदाय जस्तो हाम्रो नेपालको सापेक्षतामा दलित समुदाय हो. राजनैतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले र लिडरसिपको हिसाबमा दलित समुदाय पछि छ. यसको पार्टीभित्र लिडरसिप विकासको कुरामा बहस गर्नुपर्छ. अर्को कुरा लैङ्गिक रूपमा हेर्नुहुन्छ भने हिजोको समाजमा उत्पीडनमा परेको महिला समुदाय हो. महिला समुदायको पनि लिडरसिपको विषयमा यो पार्टीभित्र बहस गर्नुपर्छ. अर्को कुरा क्षेत्रीय उत्पीडनहरू पनि छन्, जस्तो कर्णाली लगायतका केही ठाउँहरू त्यस्ता छन् जो चाहिँ लिडरसिप विकास हुन सकिरहेको छैन. त्यो बस्तीलाई पनि हामीले हेर्नुपर्छ भन्ने यो समग्र पार्टीको पोलिसी हो. अब हाम्रो सवालमा हामीले बहस कता केन्द्रित गरिरहेछौँ भने पार्टीभित्र अब लिडरसिप विकासको सवालमा केही न केही ठाउँ त्यो खालको उत्पीडनमा परेको समुदायबाट लिडिङ गर्ने लिडरहरूलाई त्यो ठाउँ पार्टीभित्र चाहिँ क्रिएट हुनुपर्छ. पहिलो मान्यता हाम्रो त्यो हो. अब पार्टीभित्र यति पर्सेन्ट र उति पर्सेन्ट भन्ने त छैन. तर कुरा के हो भने लिडरसिप विकासको लागि पनि पार्टीले त्यो उत्पीडनमा परेको चाहिँ समुदायलाई जब चाहिँ पार्टी र सङ्गठनमा लिडरसिपको विकास गराउन सक्छ समाजवादी एजेन्डामा त्यसले त्यो लिडरसिपले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ. कम्युनिस्ट पार्टी भनेको त सर्वहारा वर्गको पार्टी हो. तब हामीलाई थाहा छ सर्वहारा वर्गको नेतृत्व कम्युनिस्ट पार्टीमा हुनुपर्छ. यदि कम्युनिस्ट पार्टीमा सामन्तहरूको नेतृत्व रह्यो या पुँजीपतिहरूको नेतृत्व रह्यो भने कम्युनिस्ट पार्टी रहन सक्छ, कम्युनिस्ट पार्टीको दृष्टिकोण र भिजनमा अगाडि बढ्न सक्छ भन्दाखेरि त्यसले के हो भने कम्युनिस्ट पार्टीभित्र सामन्तवाद र चाहिँ पुँजीवादको चाहिँ नेतृत्व रह्यो भने कम्युनिस्ट पार्टीको चाहिँ आचरणमा अगाडि बढ्न सक्दैन. कम्युनिस्ट पार्टीभित्र लिडरसिप गर्ने भनेको उत्पीडनमा रहेको अत्यन्तै सर्वहारा वर्गीय दृष्टिकोणबाट चाहिँ निर्माण हुने लिडरसिपको विकास कम्युनिस्ट पार्टीमा हुनुपर्छ र कम्युनिस्ट पार्टीमा त्यो खालको लिडरसिपलाई चाहिँ जोड्नुपर्छ. कम्युनिस्ट पार्टीको मूल स्पिड त्यो लिडरले पक्रिन सक्छ. कम्युनिस्ट पार्टीमा त्यो छ. अर्को कुरा मैले समानुपातिक सहभागिताको कुरा गर्दैछु. त्यो खालको कम्युनिस्ट पार्टीमा हुन पऱ्यो हाम्रो पहिलो मान्यता. दोस्रो कुरा के हो भने पार्टीभित्र समानुपातिक सहभागिता भन्दाखेरि विचार र दृष्टिकोणको कुरा हो. समानुपातिक र सहभागिताको कुरा हामीले चाहिँ राज्य सत्ता सञ्चालनको निकायमा हामीले उठाइरहेका छौँ. तपाईँ हामीलाई थाहा छ यो कर्णाली प्रदेशमा दलित समुदायको चाहिँ जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा बढी दलित जनसमुदायको चाहिँ जनसङ्ख्या छ. तर त्यो समुदायले लिडरसिप गर्न पाइरहेको छैन नि. सत्तामा चाहिँ उसले चाहिँ आफ्नो खालको सहभागिता जनाउन पाइरहेको छैन. त
तपाईँ हाम्रै जिल्ला कालीकोटमा तपाईँले हेर्नु हो भने 35 देखि 40% त्यहाँको दलित समुदायको चाहिँ जनघनत्व छ। त्यो जनघनत्व रहेको र त्यो मतदाता रहेको चाहिँ समुदायले चाहिँ लिडरसिपमा सत्ता सञ्चालनको प्रक्रियामा त्यसले चाहिँ अगाडि बढ्न पर्ने सवालमा केही अपुग्ता रहेको छ र लिडरसिप विकास र सत्ता सहभागितामा समानुपातिक दृष्टिकोणले हेर्नु भने त्यहाँ अपुग्ता रहेको छ। अब त्यसलाई हामीले जोड्नको लागि यो एजेन्डा अलिक सशक्त ढङ्गले एउटा कुरा हेर्ने आवश्यकता हुन्छ। एउटा कुरा के छ भन्दाखेरि सत्ता टिकाउनको लागि पार्टी बलियो हुनु पर्यो होइन, पार्टी बलियो हुनु, पार्टी बलियो हुनु, पार्टी बलियो सर्वहारा वर्गीय दृष्टिकोण पार्टीमा हुनु, पार्टी बलियो हुनु पर्यो, पार्टी बलियो हुनको लागि नेतृत्व बलियो हुनु पर्यो, नेतृत्व बलियो हुनको लागि सबै समुदायहरूबाट नेतृत्व गर्ने लिडर्सहरू आउनु पर्यो, लिडर सहित नेता आउनु पर्यो, त्यो नेता एउटा नेतृत्व बन्नका लागि, नेतृत्वको विकास हुनका लागि त्यसका सहायक पाटाहरू पनि छन् त। एउटा नेतृत्व विकास हुनको लागि त्यसका आर्थिक, भौतिक र नैतिक सबै किसिमको विकास भएको हुनु पर्यो नि त होइन। एउटा आर्थिक विकास नभए पनि लिडरसिप लिडरसिप हुनको लागि होइन, लिडरसिप हुनको लागि आर्थिक विकास भएको होइन, सैद्धान्तिक तथा राजनीतिक चाहिँ विचार विकास भएको चाहियो। सैद्धान्तिक विकास हुनको लागि यदि सिद्धान्त पढ्नको लागि त आर्थिक त चाहियो नि, ओ होइन, समाज त चाहियो नि। एउटा कुरो के हो भने यदि सिद्धान्त पढेको मान्छेहरू मात्र ल्याउने हो भने युनिभर्सिटीबाट पढेका मान्छेहरू चाहिँ कम्युनिस्ट पार्टीको लिडरसिप हुने कुरा, अर्थात् चाहिँ सम्पत्ति भएको मान्छे कम्युनिस्ट पार्टीको चाहिँ लिडरसिप हुने कुरा हो भने त पुँजीपतिको हात र चाहिँ युनिभर्सिटीमा पढ्ने चाहिँ मान्छेको हात चाहिँ कम्युनिस्ट पार्टी पारे हो। त्यसो भने तर सर्वहारा वर्ग तपाईँले हेर्नुभयो भने कम्युनिस्ट पार्टीभित्र लिडरसिप हुनु पर्यो, कुन लिडरसिप हाबी हुनु पर्यो भने किसान, यहाँको मजदुर, यहाँको उत्पीडनमा परेको दलित समुदाय, यहाँको उत्पीडनमा परेको लैङ्गिक रूपमा महिला समुदाय, यो स्तरबाट लिडरसिप विकास भएर सैद्धान्तिक तथा राजनीतिक दृष्टिकोणबाट उसले चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ सिद्धान्तलाई चाहिँ कार्यान्वयन गर्न सक्ने र कटिबद्ध भएर लाग्न सक्ने त्यो खालको चाहिँ लिडरसिप हुनु पर्यो। त्यही कुरालाई यसरी पनि त हेर्न सकियो हुन्छ। जस्तै एउटा दलित समुदायबाट एकजना नेतृत्व उत्पादन गर्नको लागि त्यो समुदायको त उठ्नु पऱ्यो नि त, समुदायको विकास हुनु पऱ्यो कि परेन? समुदायको विकास नभएर समुदायबाट नेतृत्वको विकास हुने त सम्भावना छैन होइन। हो त्यो समुदायको विकास हुनका लागि त फेरि त्यहाँ पनि त फेरि पार्टीले संरक्षण गर्नु पर्यो अथवा त्यहाँ विकास निर्माणका धेरै कुराहरू गर्नु पर्यो, त्यहाँ शिक्षा स्वास्थ्य दिनु पर्यो, रोजगारी दिनु पर्यो। यसको सवालमा हामीले के भनेका छौँ भने तपाईँले हेर्नुभयो भने अहिले समाजमा रहेको उत्पीडनमा रहेको चाहिँ समुदायलाई हामीले के भनेका छौँ भने राज्य सत्ताको हर निकायमा त्यसलाई माथि उठाउनुको लागि राज्यले पोलिसी निर्माण गर्नुपर्ने, राजनीति रूपमा पछि पढेको समुदायलाई राजनीति रूपमा कसरी चाहिँ जोड्ने त्यो हिसाबबाट चाहिँ कार्यक्रम आउनु पर्यो राज्यको हो। अनि शैक्षिक रूपमा चाहिँ पछि परेको चाहिँ समुदायले कसरी शिक्षा क्षेत्रमा चाहिँ अगाडि बढाउने, तपाईँले हेर्नुभयो भने समाजमा हिजो त हिस्ट्री तपाईँले हेर्नुभयो भने कतिपय कुरामा महिलाहरू अनि दलितहरूलाई स्कुलमा पढ्ने वातावरण थिएन, कुनै समय त यस्तो थियो। तपाईँले हिस्ट्री हेर्नुभयो भने दलितहरूले चाहिँ पढेको देख्दाखेरि, दलितहरूले राम्रो कुरा बोलेको देख्दाखेरि जिब्रासहित थुतिने चाहिँ त्यो खालको समाज पनि थियो, तर आज त्यो समाजभन्दा धेरै माथि उठेको छ। त्यो खालको वातावरण राज्यले ल्याउनु पर्यो शैक्षिक जीवनस्तर उठाउनको लागि। राज्यको कार्यक्रम के हो त दलित समुदाय, महिला समुदायको चाहिँ जीवनस्तर, शैक्षिक जीवनस्तर उठाउनको लागि के हो? आर्थिक रूपमा पछि परेको चाहिँ समुदायलाई आर्थिक रूपमा चाहिँ बलियो बनाउनको लागि कुन खालको प्लान, कुन खालको चाहिँ योजना लिएर हामीले चाहिँ त्यो समुदायलाई दिन सक्छौँ अनि त्यसको आर्थिक जीवनस्तर माथि कसरी उठाउन सकिन्छ, त्यो खालको भिजनसहितको चाहिँ कार्यक्रम अहिलेको कम्युनिस्ट सरकारले गर्न पऱ्यो र कम्युनिस्ट पार्टीले त्यो खालको चाहिँ भिजन दिन पऱ्यो। त्यस्तै गरेर अहिले चाहिँ विकासको दृष्टिकोणले, लिडरसिप विकासको दृष्टिकोणले पछि परेको भौगोलिक रूपमा कहाँ छ त्यहाँको लिडरसिपलाई कसरी राज्य सत्ताको चाहिँ लिडरसिपमा अर्थात् सत्ता सञ्चालनको प्रक्रियामा जोड्न सकिन्छ, त्यो खालको वातावरण कसरी बनाउन सकिन्छ भन्ने कुरामा त्यो खालको पोलिसी पार्टी र सञ्चालन गरेको सत्ताले दियो भने अब अनि समुदायको अब यहाँनिर अब यहाँनिर एउटा कुरा जुन अहिलेको अवस्थामा पार्टी र पार्टीको सत्ता जुन छ नि, पार्टीले सञ्चालन गरेको सत्ता, त्यसमा जुन सत्ता छ त्यो सत्तामा जुन यहाँहरूले नेतृत्व गरिरहेको जुन राजनीतिक दल छ नि, आस्थावान पार्टी, तपाईँको पार्टी, अन्यका कुनै पार्टी, त्यो पार्टीका कार्यकर्ताहरू, पार्टीका लिडरहरू अहिले स्थानीय सत्तामा सत्ता सञ्चालन गरिराख्नु भएको छ न, उहाँहरूलाई जनताको हितका लागि, जनताका योजनाहरू बनाउनको लागि, जनताका विकास निर्माणका कामहरू गर्नको लागि यहाँहरूको उहाँहरूलाई भन्ने जुन छ नि निर्देशन दिने अथवा सल्लाह सुझावहरू दिने यो तरिकाले गयो भने जनताको जनस्तर उठ्न सक्छ, त्यहाँको विकासको लागि यो आवश्यकता छ भनेर यहाँहरूको सिधै उहाँहरूलाई निर्देशन हुन्छ या उहाँहरूसँग छलफल गरेर जनताको माझमा जाने हुन्छ, यहाँको भूमिका के रहन्छ त्यसको लागि? अब एउटा कुरो के हो भने अहिले तपाईँले स्थानीय स्तरका सरकारहरू, प्रदेश स्तरको सरकार र केन्द्रीय सङ्घको सरकार तपाईँले हेर्नु भने कम्युनिस्ट पार्टीको सरकार छ,
आज कम्युनिस्ट चाहिँ पार्टीले चाहिँ मुख्य राज्य सत्ताको लिडिङ गरिरहेको छ, हामीले के भनिरहेछौँ भने पार्टीभित्र अब सत्ता सञ्चालनको मेकानिजम सुरु गर्नुपर्छ। तपाईँले हेर्नुभयो भने कम्युनिस्ट पार्टीले त सर्वहारा वर्गको दृष्टिकोणमा आधारित रही हाम्रो चाहिँ रहेको नेपालको चाहिँ नेपालको समाजमा रहेको अधिकतम गरिब समुदायलाई कसरी चाहिँ जीवनस्तर माथि उठाउन सकिन्छ, अनि यसले जनतालाई प्रभाव पार्ने खालका कार्यक्रमहरू जनताको जीवनस्तर सम्पूर्ण दृष्टिकोणले माथि उठाउनको लागि त्यो खालको चाहिँ प्रभाव पार्ने कार्यक्रमहरू बनाएर अब सत्ता सञ्चालनमा चाहिँ अगाडि बढ्नुपर्ने स्थिति सुरु भएको छ। आज हिजो हाम्रो समाजमा नेपालको चाहिँ कन्ट्याक्समा तपाईँले हेर्नुभयो भने अहिलेको चाहिँ अधिकतम मान्छेहरूको कम्युनिस्ट पार्टीको चाहिँ जो खालको समर्थन छ, जो खालको चाहिँ सहभागिता छ, यदि यो परिवेशमा हामीले सत्ता सञ्चालन ठिक ढङ्गले गर्न सकेनौँ, सत्तालाई हामीले चाहिँ ठिक ढङ्गले पार्टीको तर्फबाट गाइडिङ गर्न सकेनौँ भने भोलि हामीप्रति रहेको समर्थन समुदाय लेभलमा घट्दैछ। त्यसो हुँदा अब अहिले विश्वमा चाहिँ कम्युनिस्ट पार्टीहरूको सत्ता टिक्न नसक्नुको मेजर कारण भनेको बाह्य कारण छैन, तपाईँले हेर्नुभयो भने हामीभित्रका आन्तरिक कारणले चाहिँ हामी फेल भएका छौँ। तर नेपालको कन्ट्याक्समा हामी त्यो हाम्रो आन्तरिक कारणले फेल नहुने स्थिति सिर्जना गर्नको लागि पार्टीभित्र छलफल चाहिन्छ। अब अहिलेको सत्ता अब हामीले त चाहिँ भर्खर तपाईँले हेर्नुभयो भने हाम्रो जिल्ला स्तरमा हामीले चाहिँ पालिका स्तरमा पनि हामीले के भनिरहेछौँ भने पार्टी अब गठन प्रक्रिया हामीले टुङ्ग्याएका छौँ। अब पार्टीले सत्ता सञ्चालनको लागि केही न केही दृष्टिकोणहरू प्रस्तुत गर्नुपर्छ र पार्टीको मातहतमा सत्ता रहनुपर्छ। सत्तामा जाने जुनसुकै व्यक्ति त्यो व्यक्ति होइन, कम्युनिस्ट पार्टीको एउटा सदस्य हो। कम्युनिस्ट पार्टीले सत्ता सञ्चालनको लागि गरेको चाहिँ दृष्टिकोण उसले सत्ता मार्फत उसले कार्यान्वयन गर्नुपर्छ। त्यसो हुँदा पार्टी भनेको साध्य हो, सत्ता भनेको साधन हो, पार्टीले साधन चलाउने हो। त्यो साधन चलाउनको लागि पार्टीले आफ्नो चाहिँ भिजन क्लियर गरेर सत्ता सञ्चालन चाहिँ जस्तै यस्तो छ नि, पार्टीको निर्देशनमा सत्ता सञ्चालन गर्नुपर्छ भनेर हामीले केन्द्रीय जुन तहमा जुन केन्द्रीय सरकार छ, केन्द्रीय सरकारमा जुन प्रतिनिधित्व गर्नुभएका सांसद मन्त्रीहरू हुनुहुन्छ नि, उहाँहरूलाई सांसदलाई त के छ त्यो मैले थाहा भएन, मन्त्रीहरूलाई जुन सरकारमा सत्ता सञ्चालन पठाएको हुन्छ नि, त्यहाँ त पार्टीले फिर्ता बोलाउन पनि सक्छ होइन, बोलाइरहेको पनि छ, तर त्यो प्रदेशमा पनि लागू हुन सक्छ, प्रदेशमा पनि छ। तर स्थानीय सरकार जुन छ नि, स्थानीय सरकारमा जो प्रतिनिधित्व गरेर जुन चुनिएर जानुभएको छ, उहाँहरू त चुनाव जितेर जानुभएको छ नि सत्ता सञ्चालन गर्न, उहाँले यदि पार्टीलाई अटेर गर्नुभयो, यदि पार्टीलाई पार्टीको निर्देशन नमानेर अथवा पार्टीको नेतृत्वमा नरहेर उहाँले आफ्नो मन खुसी गर्न लाग्नु, आफ्नो मनले लागेको कामहरू गर्न लाग्नुभयो भने त्यो मान्छेलाई फिर्ता बोलाउन सक्ने केही त्यस्तो मापदण्ड छ? हो, अब अहिले चाहिँ कुरा के हो भने, अब एउटा कुरो के हुन्छ भने कम्युनिस्ट पार्टी भनेको के हो भने संसदीय व्यवस्था मा जाने कम्युनिस्ट पार्टी होइन, तर अहिले हामी संसदीय व्यवस्थामा छौँ। कम्युनिस्ट पार्टीको लागि संसदीय व्यवस्था परिवर्तन गर्न सक्ने व्यवस्था हो भनेर कम्युनिस्ट पार्टीले बुझेको छैन। कम्युनिस्ट पार्टीहरूको लागि त के हो भने संसदीय व्यवस्थाभन्दा नयाँ व्यवस्थाको लागि हामीले चाहिँ सङ्घर्ष गरिरहेछौँ। अब अहिले केन्द्र र प्रदेश स्तरका चाहिँ मन्त्रीहरू चेन्ज गर्न सक्ने, त्यसलाई हेरफेर गर्न सक्ने पार्टीले हैसियत राख्छ, तर तल पालिका स्तरको स्थानीय सरकारका प्रतिनिधिलाई चेन्ज गर्न सक्छ कि सक्दैन, त्यो खालको हैसियत राख्छ कि राख्दैन भन्ने कुरा जो तपाईँले उठाउनु भएको छ अत्यन्तै महत्त्वपूर्ण क्वेसन हो। जस्तो अहिले पनि हामी एक्सर्साइज गरिरहेछौँ, हाम्रो स्थानीय स्तरका जनप्रतिनिधिलाई पार्टीको दृष्टिकोण, पार्टीको भिजन, पार्टीको चाहिँ कार्यक्रम सत्ता मार्फत लागू गर्ने सवालमा यदि उहाँहरूले सक्नु भएन, उहाँहरूले गर्नु भएन, अटेरी गर्नु भएन भने उहाँहरूलाई चाहिँ ठिक ठाउँमा कन्ट्रोल गर्ने मेकानिजम के हो त, उनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने हतियार के हो त भन्दाखेरि सवाल कहाँ हो भने त्यो सवालको रूपमा तपाईँले हेर्नुभयो भने अहिले त्यो खालको फिर्ता बोलाउन सक्ने कानुनी मान्यता छैन छैन छैन। अब यसले के गर्छ भने यो यसको लागि पनि अब कानुन नयाँ चाहियो कम्युनिस्ट पार्टीभित्र, त यस्तो चाहियो कि सत्तामा पठाउने बित्तिकै उसले चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ दृष्टिकोण भिजन अनुसार सत्ता चलाउन सकेन, चाहे स्थानीय स्तर होस् चाहे प्रदेश चाहे सङ्घ स्तरमा सकेन भने उसलाई जति बेला पनि बोलाउन सक्ने, यदि जनताले यसले चलाएको शासन ठिक छैन भन्ने जनतामा पर्ने बित्तिकै उसलाई जति बेला पनि फिर्ता गरेर अर्को प्रतिनिधि पठाउनको लागि त्यो खालको व्यवस्था गर्नुपर्ने आवश्यकता अब अहिलेको परिस्थितिले सिर्जना गरिसकेको छ। र यसको लागि पनि के हो भने पार्टीभित्र पनि यसले चाहिँ बहस गरेर कानुनी रूपमा यो गाँठो फुकाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ, एउटा कुरो। अर्को कुरा के हो भने यदि पार्टीको दृष्टिकोण भिजनमा चाहिँ सत्ता सञ्चालन गर्न सकेनन् भने पार्टी सङ्गठनमा उनीहरूलाई चाहिँ दिनुपर्ने नसिहत पार्टीले दिन्छ। यसको मतलब अब तिमी जितेर गइसक्यौ, एकचोटिको सरकार चलाऊ, यो कार्यावधिभरि चलाऊ, अर्को खालको अर्को कार्यावधि अर्को चुनावमा फेरि देखाउँला भन्ने हो, देखाउँला भन्नुभन्दा पनि उनी चाहिँ के हो भने कम्युनिस्ट पार्टीको जिम्मेवार कार्यकर्ता, जिम्मेवार चाहिँ लिडरको रूपमा उनीहरू सत्तामा गएका छन्।
उनले आफ्नो जिम्मेवारी र भूमिका चाहिँ जनताले चाहिँ जिताइसकेपछि जनपक्ष र चाहिँ पार्टीको चाहिँ माथात्मा उनीहरूले काम गर्नुपर्छ। यो कुरा के हो भने राजनीतिक कुरा हो। त्यसमा यदि उनीहरू चाहिँ नरहेर भोलि आफ्नो चाहिँ उसमा हेर्दाखेरि हामी चाहिँ पार्टी र जनता विपरीत गएपछि त हामीले चाहिँ देख्जाएका भन्ने होइन, आफै आफै देखिने कुरा हो त्यो। ठिकै छ, यहाँले जुन यो सबै कुराहरू गरिरहँदाखेरि जुन स्थानीय सरकार हुनुहुन्छ, स्थानीय सरकारको अभिभावकत्व तपाईँहरूले प्रदान गरिराख्नु भएको छ। स्थानीय सरकार मात्र होइनन्, त्यहाँ प्रतिपक्ष पनि हुन्छन्। प्रतिपक्षहरू र सरकारलाई ठिक ठाउँमा ल्याउने, ठिक साइजमा राख्नका लागि तपाईँहरूको धेरै ठुलो भूमिका हुन्छ। र कहिलेकाहीँ के भइदिन्छ भन्दा, सत्तामा बसिरहेको मान्छे र प्रतिपक्षमा बसिरहेको मान्छेका आपसी इन्ट्रेस्टका आपसी समझदारी नमिल्दाखेरि अथवा आफ्नो आफ्नो व्यक्तिगत स्वार्थका लागि पनि कहिलेकाहीँ विवादहरू हुने गर्दछन्। केही चिजमा कहिले अब सेन्टरकै कुराहरूदेखि लिएर कहिले पार्टीका विकास निर्माणका कुराहरू, कहिले योजनाहरू दोहोरिन पनि सक्छन्, कतै योजना छुट्न पनि सक्छन्। यस्तो बेलामा यहाँहरूले धेरै भूमिका खेल्नुपर्ने हुन्छ। यहाँ जस्तै अन्य प्रतिपक्ष पार्टीका पनि जो दलका जुन कार्यकर्ताहरू हुनुहुन्छ, दलका अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले पनि खेल्नुपर्ने हुन्छ। बेला बेलामा हामी सुन्ने गरिन्छौँ, देख्ने गर्छौँ। यसै गरेर यहाँको जुन कार्यरत ठाउँ जुन छ, जहाँ छ, जुन नगरपालिकाको यहाँ इन्चार्ज हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, त्यो ठाउँमा पनि यो नगरपालिकाको सदरमुकाम भनौँ न अथवा केन्द्र, त्यो केन्द्रका केही विवादहरू सुनिन्छन् बेला बेलामा। कहिले धेरै जिल्लाहरूमा पनि सुनिन्छन्, तर यहाँको पनि एउटा सुनिया थियो। त्यसका बारेमा यो किन यो विवाद कसरी भएको अथवा विवाद किन सुल्झिन नसकेको, के कुरामा विवाद भएको अलिकति जानकारी गराइदिनु। अब सवाल के हो भने, कहिलेकाहीँ महत्त्वपूर्ण चाहिँ निर्णय गर्दाखेरि त्यसको पक्ष या विपक्षमा जनमत हुने कुरा र राजनैतिक चाहिँ लिडर हुने कुरा त्यो स्वाभाविक प्रक्रिया हो। जस्तो एउटा हाम्रो नगरपालिका तेलगोपा नगरपालिकाको केन्द्रको विषयमा अहिले जुन खालको चाहिँ हाम्रो जिल्लामा बहस चलिरहेको छ, छलफल चलिरहेको छ र चर्चामा आइरहेको छ, यो के हो भने एउटा महत्त्वपूर्ण निर्णय हो। महत्त्वपूर्ण निर्णय हुँदाखेरि छलफल बहस यसले चाहिँ बजार पाउनु यो चाहिँ सामान्य कुरा हो र स्वाभाविक कुरा हो। त्यसो हुँदा अहिले सेन्टरको विषय के हो भने, हाम्रो स्थानीय सरकार नगरसभा सातौँ नगरसभाले एउटा प्रक्रियामा गएर उसले चाहिँ टुङ्ग्याउनु थियो र प्रक्रियामा चाहिँ उसले टुङ्ग्याउनु उसको अधिकार क्षेत्रभित्र पर्ने कुरा हो। नगरसभाले गर्ने निर्णय उसको अधिकार क्षेत्रभित्र पर्ने कुरामा उसले चाहिँ अब नगरसभामा उसले भोटिङ सिस्टमको हिसाबले उसले चाहिँ कसको कति समर्थन छ, कुन ठाउँप्रति समर्थन छ सभामा भन्ने खालको चाहिँ मतको हिसाबले उसले चाहिँ एउटा खालको डिसिजनमा पुगेर भोटिङ सिस्टममा नगरपालिकाको सेन्टर चिल्खायामा चाहिँ गर्ने भन्ने कुरा नगरसभाले टुङ्ग्यायो। अब टुङ्ग्याउने सवालमा अब आफ्नो ठाउँमा सेन्टर नहोस् भन्न कुनै ठाउँको समुदायले चाहँदैन। सबैले के चाहन्छ, आफ्नो ठाउँमा हुन पायो भन्ने सबैको चाहना हुन्छ। र हामी राजनीति लिडरको चाहना के हुन्छ भने, फेरि हामी त चाहिँ एउटा वडाको लिडर होइन, हामी त त्यो नगरपालिकाको लिडर हो, हामी त्यो जिल्लाको लिडर हो, आवश्यकता पऱ्यो भने प्रदेशको लिडर पनि हो, केन्द्रको लिडर पनि हो होइन। त्यसो हुँदा हाम्रो इन्ट्रेस्ट के हो भने, नगरपालिकाको जुनसुकै ठाउँमा उपयुक्त छ जहाँ हुँदाखेरि पनि हामीले त्यसलाई सेन्टरको रूपमा स्वीकार गर्नुपर्छ भन्ने कुरा पार्टीको धारणा हुन्छ। त्यसो हुँदा अब नगरपालिकाले भोटिङ सिस्टममा नगरपालिकाको सेन्टरको विषयमा निर्णय लिँदा अब त्यहाँ चाहिँ केही कानुनी जटिलता आयो कि भन्ने खालको बाह्य छलफल हो। फेरि त अदालतमा त गैरसा छ, अदालतले त टुङ्ग्याएको छैन, तर बाह्य सवालमा जुन खालको चाहिँ कानुनी केही अपुग्ता रह्यो कि भन्ने खालको बाह्य चाहिँ बजारमा त्यो खालको चाहिँ छलफल आयो। र त्यसपछि हामीले के गर्यौँ भने, त्यो कानुनी रूपमा गइसकेको कुरा पार्टीले टुङ्ग्याउने विषय भएन। अब कानुन त चाहिँ प्रक्रियामा गएर त्यो टुङ्गिन्छ, र अब चाहिँ एउटा के हो भने, नगर सेन्टर भइसकेको होइन, नगर सेन्टरको प्रक्रिया सुरु भएको। नगर सेन्टर हुनको लागि नगरसभाले चाहिँ छलफल गरेर निर्णय गर्ने, प्रदेश सभामा आएर पास हुने, त्यसपछि केन्द्रीय सरकारमा गएर राजपत्रमा निस्केर अनि लास्ट के हुन्छ भने नगर केन्द्र फाइनल हुन्छ। त्यसो हुँदा त्यो फाइनल भइसक्यो भने अनि नगर केन्द्र फाइनलको कुरा हुन्छ। अहिले त के हो भने, नगरपालिकाले त्यो सेन्टरको प्रक्रियामा प्रवेश गरेको भन्ने कुरा मलाई लाग्छ। त्यो त त्यो सर हेर्दा पनि, नगरको यदि केन्द्र बनाउनु छ भने त्यहाँ पनि विभिन्न मापदण्डहरू होला नि त, होइन? विकास निर्माणका कुराहरूदेखि लिएर भौतिक संरचनाका कुराहरूदेखि लिएर अब अन्य स्रोत साधनका कुराहरूमा पनि त त्यहाँ मापदण्ड बनाएको होला नि त। अनि त्यही मापदण्ड जुन जुन ठाउँमा मापदण्ड पुगेको छ त्यही ठाउँको लागि
सिधै निर्णय नगरेर अनि त्यो भोटिङ प्रक्रियाबाट अगाडि जानुपर्ने के थियो भन्न? अब पहिलो कुरा त के हो भने, अब त्यो सरकारको चाहिँ कुरा हो, स्थानीय सरकारले कसरी टुङ्ग्या त्यो उसको कुरा हुने भयो। तर पार्टीमा हामीले चाहिँ 15 गते नगरसभा सुरु भयो र हामी 11 गते चाहिँ हाम्रो पार्टीको बैठक बसेको थियो। हामीले त्यहाँ के भनेका थियौँ भने, पार्टीको तर्फबाट हामीले तपाईँहरू सत्ताको प्रतिनिधि साथीहरूलाई हामीले के भनेका थियौँ भने, तपाईँहरू चाहिँ नेपाल सरकारको प्रतिनिधि भइसकेको हुँदा नेपाल सरकारको मापदण्डमा रही सेन्टर टुङ्ग्याउनुहोस्। सेन्टर टुङ्ग्याउनको लागि हाम्रा सम्भावित ठाउँहरू कुन कुन हो भन्ने सवालमा हाम्रो नगरपालिका विषयमा भौगोलिक दृष्टिकोणले हेर्नु भने अत्यन्त राम्रो सिल्खा, त्यसपछि चाहिँ बालीचौर, त्यसपछि बजेडी र राँचुलीको पनि केही ठाउँ त्यस्तो चाहिँ राम्रो छ। यी ठाउँहरूमा के हो भने, नेपाल सरकारले केन्द्र निर्माणका लागि, केन्द्र टुङ्ग्याउनका लागि चाहिँ आवश्यक मापदण्ड तयार गरेको छ र त्यो मापदण्डमा रहेर तपाईँहरूले चाहिँ यो विषय टुङ्ग्याउनुहोस् भनेर पार्टीको तर्फबाट हामीले चाहिँ सत्ता प्रतिनिधि साथीहरूलाई हामीले चाहिँ निर्देशन गरेको हो। अब सत्ताको चाहिँ कार्यभित्र चाहिँ उता अब चाहिँ नगरसभामा गइसकेपछि कसरी टुङ्ग्याउने भन्ने कुरामा गइसकेपछि अब चाहिँ त्यहीँभित्र भोटिङ प्रक्रिया गरेर दुईवटा ठाउँको बिचमा चाहिँ भोटिङ गरेर टुङ्ग्याउने उहाँले डिसिजन दिनुभयो। त्यो डिसिजन पनि के हो भने, कानुन रूपमा ठिक छ, सही छ भने हामी पार्टीको तर्फबाट हाम्रो लागि जहाँ र जुन ठाउँ हुन्छ त्यो चाहिँ नगरपालिकाभित्रकै ठाउँ हो, त्यो नगरपालिकाभन्दा बाहिर त गएको छैन, त्यसो हुँदा हाम्रो लागि एकदम ठिक छ भन्ने कुरामा हामी छौँ। त्यो नगरको जुनसुकै ठाउँमा हुन्छ त्यो पार्टीको लागि जायज नै हुन्छ भन्ने कुरा छ र त्यहाँ कानुनी अपुक्ता जहाँ रहेको छ त्यसलाई पूर्णता दिएर अब चाहिँ पालिका सरकारले टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो धारणा रहेको छ। धन्यवाद। अब अन्तिममा हाम्रो निर्धारित समय सकिसकेको जानकारी गराउँदै मैले केही सोध्न छुटेका र यसले यस्तो प्रश्न गरिदिएको भए म यो जवाब दिन्थेँ होला भन्ने तपाईँको मनमा लागेको केही छ भने अन्तिममा भनिदिनु। ठिक छ, अहिले चाहिँ जिल्लाको समग्र पार्टी निर्माण र सत्तामा सहभागिता लगायतको अहिलेको परिवेशमा आवश्यक राजनैतिक कुराहरूमा तपाईँका विषयवस्तुहरू सबै आएका छन्। त्यसो हुँदा मैले तपाईँलाई यो विषयमा चाहिँ भन्नुपर्ने विषय मैले देखिरहेको छैन, किनभने तपाईँले त्यहाँको राजनैतिक, साङ्गठनिक र नगरमा देखिएका पनि आधारभूत विषयहरूको विषयमा तपाईँले उठान गर्नुभयो, त्यसो हुँदा सबै ठिक छन्, अहिले समय सन्दर्भित नै छ भन्नुभयो। हस्, धन्यवाद, आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकारिदिनु भयो, यसका लागि धन्यवाद। हजुरलाई पनि धन्यवाद, किनभने हाम्रो पार्टी र मेरो विचार तपाईँले चाहिँ सार्वजनिक मिडिया मार्फत चाहिँ जो बाहिर ल्याउनको लागि तपाईँले मलाई बोलाउनु भयो र यहाँ चाहिँ उपस्थित गराउनु भयो र यो खालको वातावरण सिर्जना गरेकोमा तपाईँ र तपाईँको यो चाहिँ मिडियालाई पार्टी तिला गुफा नगरपालिका तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, आदरणीय दर्शकहरू, हामी यतिखेर कुराकानी गरिरहेका थियौँ कालीकोट जिल्ला नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटीका सचिवालय सदस्य दिनेश चौधराज्यूसँग। उहाँ तिलागुफा नगरपालिकाको नगर कमिटीको पनि अध्यक्ष हुनुहुन्छ र उहाँका गहकिला विषयहरू, विषयवस्तुहरू जुन हामीले सुन्यौँ र समाजमा उठिरहेका विभिन्न खालका प्रश्नहरूको पनि उहाँले समाधान गर्नुभयो आफ्नो तर्फबाट र त्यहाँ भइरहेका अहिलेको स्थानीय सरकारहरू र सबै तह र तब्कालाई पनि उहाँले जुन अभिभावकको प्रदान गरिराख्नु भएको छ त्यसका लागि र उहाँको आगामी यात्राको लागि पनि हामी शुभकामना दिँदै अर्को कार्यक्रम अर्कोचोटि अर्को व्यक्तिसँग अर्को विषयमा कुराकानी गर्नेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।